हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले चाहिँ फेरि वर्ड अन बाई फोर्सको एकदमै इम्पोर्टेन्ट यो चाहिँ के अरे न्युमेरिकल लिएर आएको छु। सो न्युमेरिकल चाहिँ भने पछाडि फाइन्ड द कन्स्टेन्ट ए सो द्याट द ए भेक्टर इज द कन्जर्भेटिभ भेक्टर फिल्ड वेयर द ए इज इक्वल टु aXy माइनस जेड क्यू आई अनि ए माइनस टू एक्स स्क्वायर जे 1 माइनस ए एक्स जेड स्क्वायर के calculate its the scalar potential work done scalar potential or work done in moving a particle from यतिदेखि यति पोइन्ट अनि इन फिल्ड यतिमा चाहिँ हामीले चाहिँ के निकाल्नु पर्ने भने चाहिँ कन्जर्भेटिभ भेक्टर फिल्ड दिएको छ। अनि त्यसबाट चाहिँ त्यसको भ्यालु ए को भ्यालु निकाल्नु पऱ्यो फर्स्टमा, अनि त्यस पछाडि स्केलर पोटेन्सियल र वर्क डन निकाल्नु पऱ्यो। सो यसकारण भने चाहिँ फर म अलिक सानो अक्षरहरू लेख्छु। फर के हुन्छ स्केलर फर हाम्रो सबैभन्दा पहिला भने चाहिँ कन्जर्भेटिभ भेक्टर फिल्ड अर भेक्टर फिल्ड अर्थात् के हुन्छ भने चाहिँ कन्जर्भेटिभ भेक्टर फिल्ड अर इरोटेसनल भेक्टर फिल्ड भनेपछि के हुन्छ भने पछाडि जस्तै कि यो भने चाहिँ कल क्रस अब हाम्रो के भने चाहिँ ए छ नि त, त्यही भएको कारणले गर्दाखेरि ए भेक्टर इजिकल टु चाहिँ 0 हुन्छ क्या। अथवा यसलाई द्याट इज के लेख्नु सकिन्छ भने नेप्ला क्रस ए इजिकल टु 0 यति आउनु पऱ्यो। यो निकाल्नुको लागि हामीले द्याट इज अब भन्दा नेप्ला क्रस ए निकाल्नुको लागि इजिकल टु आई जे र के छ मानिलिउँ। यो छ भने जस्तै आईमा के छ भने चाहिँ आईको यो कोएफिसिएन्ट डेल बाई डेल एक्स डेल बाई डेल वाई र डेल बाई डेल जेड छ। यो भने पछाडि हाम्रो के हुन्छ भने पछाडि aXy माइनस जेड क्यू यो एउटा भइदियो। अनि त्यसबाट ए माइनस टू एक्स स्क्वायर भइदियो अर्को भने पछाडि 1 माइनस ए अनि त्यस पछाडि के हो एक्स जेड स्क्वायर छ। यतिबाट चाहिँ हामीले चाहिँ इक्वल टु 0 निकाल्नु पर्यो क्या। यस्तो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इरोटेसनल फर्म हुन्छ। इरोटेसनल भने नेप्ला क्रस ए क्रस है क्रस चाहिँ 0 हुनु पऱ्यो। क्रस गर्दाखेरि 0 हुँदाखेरि चाहिँ अब यो के हुन्छ भने पछाडि यो भने पछाडि आईको रेस्पेक्टमा भन्दाखेरि यो र यो गर्दाखेरि यो र यो क्रस हुन्छ। त्यही भएको कारणले गर्दा यो र यो मल्टिप्लाई हुन्छ अनि माइनस यो र यो को डेरिभेटिभ डिफ्रेन्सिएट गरेर निकाल्दाखेरि चाहिँ यो टर्ममा कसरी निकालिन्छ भने यो टर्ममा वाई छैन नि, वाई छैन भने 0 हुन्छ कन्स्टेन्ट। अनि माइनस यो टर्ममा पनि